क्यापलर 452b धरती जस्तै ग्रह। आजसम्म हामीले पाएको जानकारी अनुसार पृथ्वी नै एउटा यस्तो ग्रह हो जहाँ जीवन रहन्छ, अर्थात् जीवित प्राणी रहन सक्छ। तर लगातार भइरहेको वातावरणीय परिवर्तन, ग्लोबल वार्मिङका कारण अथवा अन्य कुनै प्राकृतिक आपद विपद वा उल्का पिण्डहरू ठक्कर खाने कारणले गर्दा भविष्यमा यस्तो परिस्थिति बन्न सक्छ जुन बेला हामीले आफ्नो प्यारो ग्रह पृथ्वीलाई छोडेर जानुपर्ने पनि हुन सक्छ। यस्तो स्थितिमा हाम्रो आफ्नो सबैभन्दा नजिकको हेबिटेबल एक्जोप्लानेट अर्थात् पृथ्वी जस्तै समान ग्रहमा जानुपर्ने हुन्छ। कल्पना गरौँ, तपाईँ अन्य ग्रहको यात्रामा निस्किनुभयो। तपाईँले यो यात्रा यस पृथ्वी मानवका लागि रहन योग्य नभएको कारणले पृथ्वी जस्तै अन्य हेबिटेबल प्लानेटको यात्राको लागि निस्कनु भएको हो। हामीले आजसम्मको हाम्रो जानकारी अनुसार पृथ्वीसँग सर्वाधिक समानता राख्ने ग्रह क्यापलर 452b हो। यो ग्रहको जानकारी हामीलाई क्यापलर बेस टेलिस्कोपबाट प्राप्त भएको हो। यो टेलिस्कोपलाई अन्तरिक्षमा मार्च 2009 मा स्थापित गरिएको थियो र त्यति बेलादेखि आजसम्म यो स्पेस टेलिस्कोप हेबिटेबल एक्जोप्लानेटको खोजीमा लागिरहेको छ। एक्जोप्लानेट यस्तो ग्रह हो जहाँ जीवनको अपार सम्भावनाहरू रहेका छन्। क्यापलर 452b एउटा सूर्यको समानको तारा क्यापलर 452 लाई चक्कर लगाउने गर्छ, जुन हाम्रो सूर्यमण्डलदेखि 1400 प्रकाश वर्ष दूरीमा रहेको छ। यो तारा धेरै मात्रामा हाम्रो सूर्य समान छ। यो ताराको सतहको तापमान हाम्रो सूर्यको जस्तै छ। साथै यो ताराको ऊर्जा उत्पादनको दूरी पनि हाम्रो सूर्यकै समान छ। यसको अर्थ यो हो कि क्यापलर 452b हेबिटेबल जोन हाम्रो सूर्य समान नै हुनुपर्छ। हेबिटेबल जोन जसलाई हामी गोल्डिलोक जोन पनि भन्ने गर्छौं। यो एउटा यस्तो क्षेत्र हुने गर्दछ जहाँ प्लानेट न आफ्नो ताराबाट अधिक नजिक हुन्छ न आफ्नो ताराबाट धेरै टाढा हुन्छ, जसरी हाम्रो पृथ्वी रहेको छ। कुनै पनि प्लानेट हेबिटेबल जोनमा रहनु अत्यावश्यक हुन्छ, किनभने यो जोनमा रहने प्लानेटहरूमा पानी तरल रूपमा पाइन्छ, जुन जीवनको लागि सबैभन्दा जरुरी तत्त्व हो। यदि कुनै ग्रह आफ्नो तारा निकै नजिक छ भने त्यहाँको पानी गर्मीले बाष्पीकरण हुन जान्छ भने यदि त्यही ग्रह आफ्नो ताराबाट धेरै टाढा छ भने पनि त्यस ठाउँमा पानी बरफको रूपमा जमेको हुन्छ। खुसीको कुरा, हेबिटेबल जोनमा रहेको हाम्रो सबैभन्दा नजिकमा रहेको एक्जोप्लानेट क्यापलर 452b सही दूरीमा चक्कर लगाइरहेको हुन्छ, जुन दूरीमा हाम्रो पृथ्वीले सूर्यलाई चक्कर लगाइरहेको हुन्छ। क्यापलर 452b ग्रहको 1 वर्षको समय अवधि पनि हाम्रो पृथ्वीकै बराबर छ। जहाँ हाम्रो पृथ्वीले सूर्यलाई एक चक्कर लगाउन 365 दिनको समय लिन्छ, त्यसरी नै क्यापलर 452b ले पनि 385 दिनमा आफ्नो तारालाई चक्कर लगाउँछ। यो हाम्रो पृथ्वीबाट यति दूरीमा रहेको छ कि हामी यसको सिधा अध्ययन गर्न सक्दैनौं, तर अनुमानका अनुसार यसको मास हाम्रो पृथ्वीको मास भन्दा 2 गुणा छ र यस प्लानेट ग्राभिटी हाम्रो 2 गुणा छ। हाम्रो पृथ्वी भन्दा साइजमा लगभग 1.5 गुणा बढी छ। एउटा महत्त्वपूर्ण अवस्था त यस प्लानेटको सर्फेस पनि पृथ्वीको समान ठोस र चट्टानयुक्त छ। धरती समान अन्य एक्जोप्लानेट नभएका हैनन्, तर त्यहाँको सतह पुरै ग्यासले बनेका छन्। अहिलेसम्म हामीले यस ग्रहको बारेमा धेरै कुरा ज्ञान हासिल गर्यौं, तर तपाईको मनमा एउटा प्रश्न नाचिरहेको हुन सक्छ। त्यो हो, हामीलाई यो प्लानेटमा पुग्नको लागि कति समय लाग्छ त? यस अन्तरिक्ष यात्रालाई हामीले प्रकाश वर्षमा मापन गर्यौं भने 1 प्रकाश वर्षको अर्थ हुन्छ प्रकाशले 1 सेकेन्डमा लगभग 3 लाख किलोमिटरको दूरी तय गर्छ, अर्थात् 1 वर्षमा 95 खरब किलोमिटरको दूरी तय गर्दछ। क्यापलर 452b प्लानेट हाम्रो सौर्यमण्डलबाट 1400 प्रकाश वर्षको दूरीमा रहेको छ। यसको अर्थ यो हुन्छ कि यसको दूरी पनि हाम्रो सौर्यमण्डलबाट लगभग 1,33,000 खरब किलोमिटर दूरीमा रहेको छ। यदि हामीले सबैभन्दा छिटो दौडिने यान भोयेजर 1 को गतिलाई नियाल्यौं भने त्यो लगभग 62,000 किलोमिटर प्रति घण्टाको रफ्तारमा दौडिरहेको छ। यो गतिले पनि यो यानलाई क्यापलर 452b सम्म पुग्नको लागि लगभग 2.15 करोड वर्षको समय लाग्छ। यसको सीधा अर्थ यो हुन्छ कि हाम्रो जीवित अवस्थामा त क्यापलर 452b सम्म पुग्न सक्दैनौं।
तुलनाको लागि आधुनिक मानको उत्पत्ति आजभन्दा करिब 2 लाख वर्ष पहिले भएको थियो र मानवले आफ्नो जन्मस्थल अफ्रिकालाई लगभग 1,30,000 वर्ष पहिला छोडेका थिए। यो संख्या हाम्रो यो यात्रामा लाग्ने समयभन्दा 2.15 करोड वर्षले नजिक पनि छैन। यदि हामीले मानौँ कि हामी भविष्यमा योभन्दा उत्तम टेक्निकलाई विकसित गरी योभन्दा तेज गतिले यात्रा गर्यौं भने पनि यो यात्रा त्यति सजिलो हुने छैन। यदि हामीले प्रकाशको गतिले यात्रा गर्यौं भने पनि क्यापलर 452b सम्म पुग्नको लागि 1400 वर्षको समय लाग्छ। यसको मतलब यो हुन्छ कि यदि हामीले अर्को शब्दमा भन्नुपर्दा यो ग्रहको यात्रा हाम्रो लागि असम्भव छ, तर हामी अन्य निकटको ग्रहसम्म भने जान सक्छौं। उदाहरणको लागि अल्फा सेन्चुरी बी। यो ग्रह हाम्रो पृथ्वीको सबैभन्दा नजिकै रहेको तारायुक्त ग्रह हो। यो ग्रहले अल्फा सेन्चुरी बी तारालाई परिक्रमा गर्दछ, तर पनि यस ग्रहको अस्तित्वको बारेमा वैज्ञानिकहरूमा मतभेद छ। तर मानौ यो ग्रह साँच्चै रहेछ भने पनि यो ग्रह हामीबाट 4.37 प्रकाश वर्षको दूरीमा अवस्थित हुन्छ। यदि हामी प्रकाशको गतिले यो ग्रहको सफर गर्यौं भने यो ग्रहसम्म पुग्न 4 वर्षको समय लाग्छ। यदि हामी भोइजर 1 को गतिले सफर गर्यौं भने पनि हामीलाई 81,000 वर्षको समय लाग्नेछ। तर यस ग्रहमा जानुको कुनै अर्थ छैन, किनभने यसले आफ्नो ताराको अत्यन्त नजिकबाट परिक्रमा गर्दछ। यसको 1 वर्ष मात्र 3 दिन र 5 घण्टाको हुन्छ। यसको अर्थ यो हो कि यस ग्रहमा अत्यन्तै गर्मी हुन्छ, जहाँ कुनै प्रकारको जीवको सम्भावना रहँदैन। तसर्थ पृथ्वी जस्तै अन्य ग्रहको यात्राको कुनै अर्थ रहँदैन। यथार्थमा पृथ्वी नै हाम्रा लागि एकमात्र यस्तो ग्रह हो जहाँ प्रकृतिले हामीलाई सबै चिज दिएको छ, तर हामी दिन प्रतिदिन प्रकृतिको विनाश गर्दैछौँ। साँच्चै हाम्रा लागि वर्तमानमा पृथ्वी नै उपयुक्त ग्रह हो। त्यसैले ग्लोबल वार्मिङ र परमाणु हतियारलाई कन्ट्रोल गरे यो धरती हाम्रा लागि स्वर्ग हो। तपाईलाई कस्तो लाग्छ? हामीलाई कमेन्ट मार्फत बताउन नभुल्नुहोला।